अहिले चाहिँ त्यहाँ जाँदैछौँ त्यहाँ हेर्नको लागि, त्यहाँ चाहिँ काली छ भन्ने कुरा छ। फार्मभित्र जाँदैछौँ। वा हो, ठुल्ठुलै रहेछ नि त, होइन सर? ए 58 सालमा तराई गएको, गर्मी सहन सक्नु भएन? ए हाँडीकोट अनलाइन टिभी युट्युब च्यानललाई चाहिँ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो सुखौराको कालिज फार्म हो साथीहरू। यहाँ चाहिँ 2000 रुपियाँ गोटा रहेछ भाल छ, यसलाई मैले चाहिँ छोप्ने प्रयास गरिरहेको छु है साथीहरू। साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ सबैजनालाई। यो तपाईँले यतापट्टि देखिरहनु भएको छ, यो चाहिँ सुखौराको सामूहिक बाख्रा तथा कृषि फार्म हो। र हामी अहिले चाहिँ त्यहाँ जाँदैछौँ त्यहाँ हेर्नको लागि, त्यहाँ चाहिँ कालिज छ भन्ने कुरा छ। हाम्रो चाहिँ मूल्य मिल्यो भने हामीले चाहिँ एउटा कालिज लिएर पनि जाने कुराहरू छ। यहाँ मसँग बरेङ गाउँपालिकाका इन्जिनियर हुनुहुन्छ, रोजगारतर्फका प्राविधिक भनौँ कमल सर हुनुहुन्छ, कमल आचार्य र म भएर चाहिँ हामी यो फार्ममा हामी जाँदैछौँ। यो चाहिँ सुखौराको सामूहिक कृषि तथा पशुपक्षी फार्म हो है साथीहरू। कस्तो छ हेरौँ, के छ त्यो पनि तपाईँहरूलाई म देखाउँछु है त। यो चाहिँ गोठ रहेछ, यो चाहिँ व्यक्तिको, यो फार्म चाहिँ होइन, यतापट्टि चाहिँ फार्म छ। यो बाख्रा बस्ने ठाउँ हो, बाख्रा पनि रहेछ। कलर हेर्दा चाहिँ बोयर बाख्राहरू एक दुईवटा फ्याटो फ्याटो देखिन्छ। यहाँ चाहिँ के छ, एकजना कामदार पनि हुनुहुन्छ यतापट्टि, उहाँ बुवा भयो। नमस्कार नमस्कार। यहाँ हजुरले काम गर्ने हो कि त्यत्तिकै हो कि? म त तराईतिर हो, गर्मी खट्न नसकेर उहाँ बिजुली हालेर मरिसकेँ। हजुर हो, यहाँ आएको ठिक भएर यति बस्छु। ए मेरो घर यो पल्लो ठुलो घर हो, भाइहरूसँग। ए यो पारीको कुन चाहिँ, यो लगरै तल दुईवटा घर अनि यतापट्टि? ए हजुर। ए कति वर्षको हुनुभयो तपाईँ? म भएँ 63। ए के नाम हो नि हजुरको? मेरो जीवन थापा। कति सालमा जानुभएको थियो तराईतिर? तराईतिर म धेरै 58 साल। ए 58 सालमा तराई गएको, गर्मी सहन सक्नु भएन? त्यहाँ बसेन म त, विदेश बसेँ पहिला। ए त्यहाँबाट त्यहाँ आएको, बिजुली हान्ने मर्ने भयो दुई तिनचोटि। त्यहाँबाट यता आफन्त कहाँ भन्ने छोरीहरू थियो, अलिक जापान जाँदैछ। ए छोरीहरू जापान पठाउँदै हुनुहुन्छ? गइसकेछन् पहिले तिनीहरूले, हामी गर्छौँ भयो आऊ भनेर, म उहाँ खट्नै सकिनँ। ए ल आउनुहोस् न यता कालिज हेर्न जाउँ। हेर्नुहोस् होइन, आउनु न हजुर पनि। कालिजलाई घाँस लिएर आउँदैछु मैले। ए हो, ल आउनुहोस् है त। हजुर, यो तपाईँले देख्नुभएको यो चाहिँ कालिज बस्ने घर हो साथीहरू। यो हामी चाहिँ त्यहाँ कालिज एउटा लिन मूल्य मिल्यो भने र त्यो चाहिँ कालिज मन पर्यो भने लाने क्रममा छौँ है साथीहरू। काम गर्ने बुवा हुनुहुन्छ, उहाँको छोरीहरू होइन बुवा, छोरीहरू होइन, तपाईँको जापानमा भएको उहाँ बुवाको चाहिँ छोरीहरू जापानमा हुनुहुन्छ अरे। यति बेला हामीलाई जापानबाट पनि हेर्दै हुनुहुन्छ होला पक्कै पनि। जे होस्, हाम्रो यो हाँडीकोट अनलाइन टिभी युट्युब च्यानललाई चाहिँ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र कमल सर चाहिँ गइसक्नु भएको रहेछ। हामी चाहिँ यो कालिज फार्मभित्र जाँदैछौँ। वा हो, ठुल्ठुलै रहेछ नि त, होइन सर?
यसरी चारैतिर ल यसलाई भागे पनि हामी छोपाउँला नि। यहाँ चल्लाहरू पनि रहेछ भित्र, एउटा चाहिँ कालिज ओ यता टन्नै रहेछ। वनको चिजलाई यसरी चाहिँ घरमा लिएर चाहिँ यसरी पाल्नुभएको छ, यो चाहिँ भाले गजबको रहेछ। यो सुखौराको कालिज फार्म हो साथीहरू, यहाँ चाहिँ 2000 रुपियाँ गोटा रहेछ भालेको लागि 2000, पोथीलाई चाहिँ कति अरे सर? 1800 पोथीलाई, त्यस्तो भनेर जानकारी गराउनु भएको छ। यो चाहिँ 2000 है साथीहरू, यो भाले यो पोथी चाहिँ 1800 टन्नै रहेछ। पोथीहरू त अलि सानै हुँदो रहेछ। ल हेर्नुहोस्, ओहो उडाइ त कडा। हजुर हो त्यही हो सर, यतापट्टि नै गर्छ एउटा, हेर्नु त यतापट्टि पनि। यता चाहिँ चल्ला छ, ल हेर्नु चल्ला हो। त्यसलाई समात्नुहोस् त खै कतिको सकिन्छ। ओहो ओहो ओ एउटा बुवाले पनि साँच्नुभयो। ल यतापट्टि कमल सरले समात्दै हुनुहुन्छ है साथीहरू, हेरौँ कतिको सफल हुनुहुन्छ कि नै। कमल सरलाई चाहिँ आज थकाउने भयो है। ल है ल यहाँ छ, यसलाई मैले चाहिँ छोप्ने प्रयास गरिरहेको छु है साथीहरू, यसलाई चाहिँ छोप्ने प्रयास। यो भाले चाहिँ छोप्ने प्रयासमा छ मलाई है साथीहरू, है ल है यो चाहिँ नजिक हो र हाम्रो चाहिँ ल साथीहरू फाइनल्ली हामीले चाहिँ वनकुखुरा छोपिसकेका छौँ र अब यसलाई चाहिँ लिएर जाँदैछौँ बरेङ बजारतिर। यो चाहिँ सुखौरा स्थित सामुदायिक यो पशुपक्षी तथा कृषि फार्ममा, यसको चाहिँ मूल्य चाहिँ 2000 रुपियाँ हो। यो भाले करिब करिब यो उचाल्दाखेरि 1 किलो 1200 ग्राम जति होला, 1 केजी नत्र बढीमा 1200 ग्राम जति छ यो। र हामी चाहिँ अब यसलाई लिएर यहाँबाट जाँदैछौँ है। त के गरेछ? अन्न त पुऱ्याएर बिजुली यहाँ बनाएर तिनै ल्याएको त। ए हजुर, यहाँ चाहिँ काट्दैनन् ए जहाँ पायो यहाँ पार्दै हिँड्दै कसैले खाने आफै पार्न। अन्डा त पार्छ, पार्छ अन्डा छन् बुवा, अन्डा छन् यिनीहरूका छैनन् ती 4-5 वटा।
साथीहरु यो चाहिँ सुखौराको हरित पार्क हो। अहिले चाहिँ यहाँ रुखका बिरुवाहरू रोप्ने काम भइरहेको रहेछ पार्कभन्दा बाहिरपट्टि। यहाँ चाहिँ केही युवाहरू पनि आउनु भएको छ, फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ बरेङ गाउँपालिकाको सल्यानमा। भाइ, यो सामान चाहिँ कहाँ लाँदै हुनुहुन्छ तपाईँले? यो के सामानहरू छ यहाँ? कार्पेट फर्महरू छ, स्कुलको लागि हो, बाल विकास केन्द्र ल। बाटो कस्तो छ? कहाँबाट हो अहिले आएको? बरेङ बाटो। कुन बाटो आउनुभयो तपाईँहरू चाहिँ? थप्लुङको बाटो। ए, सहज छ बाटो यात्रा गर्नलाई? त्यति सहज छैन। यो सामान चाहिँ सुखौरामा लाँदै हुँदो रहेछ साथीहरू। यहाँ बिचमा भेट भए पछाडि चाहिँ हामीले यो भिडियो बनाएका छौँ। Thank you.